नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 अर्थात् एसई को चाहिँ जुन पपुलेसन ग्रोथ भन्ने जुन च्याप्टर हामीले पढ्नु पर्ने हुन्छ, जसबाट तपाईहरुलाई चाहिँ अहिले सर्ट क्वेशन्सहरु सोधिरहेको छ, त्यसको सर्ट क्वेशन्सहरु हामी हेर्न गइरहेका छौं र यसको लङ क्वेशनको भिडियो पनि हामी लिएर आउने छौं, त्यो हेर्नु होला। र यो भन्दा अगाडि हामीले पपुलेसन ग्रोथ भन्दा अगाडि डिप्रिसिएसन, कम्पाउन्ड डिप्रिसिएसनको पनि एउटा भिडियो बनाएका छौं, त्यो भिडियो पनि हेर्नु होला है त। सो हेरौं हाम्रो फर्स्ट सुरुमा हामीले कुरा बुझ्नु पर्यो कि के हो पपुलेसन ग्रोथ भनेर। ठीक छ, पहिला अलिकति कन्सेप्ट बुझौं। जस्तो मानिलियौं आज 2080 बीएस 2080 साल हो अरे मानिलियौं है। अब आज 5000 जना मान्छेहरु चाहिँ छन् अरे। कति छन् अरे? 5000 जना मान्छेहरु छन् अरे। अब के हुन्छ भने 2080 सालमा 5000 जना मान्छे छन् भने 2085 साल 5 वर्ष पछाडी के 5000 मान्छे हुन्छन् त? हुँदैनन्। सर्टेन कि त बढ्न सक्छन् कि त घट्न सक्छन्। हामीले जेनरली भन्ने हो भने जनसंख्या के हुन्छ, जहिले पनि बढेकै हुन्छ। जेनरली मोस्ट अफ द केसमा 90% केसमा कुनै कुनै बेलामा अवस्थामा गृह युद्ध भयो, युद्धमा गए हैन, भूकम्प आएर धेरै मान्छेहरु मरे भन्ने मात्रै घट्ने हो, नत्र भने जेनरली बढेकै हुन्छ हाम्रो पपुलेसन। सो पपुलेसनको क्याल्कुलेसन गर्नको लागि हामीलाई के चाहिने रहेछ त? एउटा कुरा चाहियो पपुलेसन, इनिशियल पपुलेसन। के चाहियो? इनिशियल पपुलेसन भनेको सुरुमा पपुलेसन कति छन् त त्यो त हामीलाई चाहियो नि हो। जसलाई हामी के भन्छौं? इनिशियल पपुलेसन पी नट भनेर भन्छौं। त्यसो भए अर्को हामीलाई के चाहियो त भन्दाखेरि हामीलाई टाइम पनि चाहियो। कति वर्षपछि पपुलेसन कति हुन्छ त त्यो निकाल्नु पर्यो हो कि हैन। सो हामीलाई टाइम पनि चाहिने रहेछ। 2 वर्षपछि, 3 वर्षपछि, 5 वर्षपछि। सो टाइम पनि चाहियो टी। अब जेनरली हामीलाई चाहिँ अहिले एनुअल अर्थात् इयरमा मात्रै हामीलाई क्याल्कुलेसन गर्न सोध्छ। 10 क्लासको सिलेबसमा त्यति मात्रै छ। नयाँ सिलेबस अहिलेसम्म आइसकेको छैन, तर पछि हायर लेभल स्टडिजमा हामीले मन्थको डेको पनि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ अब हायर लेभल ब्याचलरतिर तपाईँ जानुभयो भने। त्यस्तै गरिकन अर्को हामीलाई के चाहिन्छ त? रेट पनि चाहिन्छ। रेट भनेको दर, कति पर्सेन्टले चाहिँ पपुलेसन बढिरहेको छ। 5% पर इयर, 5% पर मन्थ, 5% पर डे, जे पनि हुन सक्छ। तर हामीलाई जेनरली 5% पर इयर, 10% पर इयरमा सोध्छ है। ल अर्को के हुन्छ होला? अर्को हुन्छ फाइनल पपुलेसन। के हुन्छ? फाइनल पपुलेसन, जसलाई हामी भन्छौं पीटी। भनेको अब 2 वर्ष पछाडी कति पपुलेसन हुन्छ त? 5 वर्ष पछाडी कति पपुलेसन हुन्छ? त्यो भनेको फाइनल पपुलेसन भयो। सो यति कुरा हो। अब अरु यसमा के थप कुरा हुन्छन् भन्दाखेरि एउटा हुन्छ डेथ। के हुन्छ अरे? थप कुरा भनेको मान्छे मर्छन्, मान्छे मरेपछि पपुलेसन घटे, एउटा यो फ्याक्टर भयो। यसलाई पनि हामीले कन्सिडर गर्नुपर्छ क्वेशन अनुसार, क्वेशनमा दिएको छ भने। अर्को फ्याक्टर हुन्छ इन इमिग्रेन्ट्स अथवा इन माइग्रेन्ट्स भनौं न ल। इन माइग्रेन्ट्स भनेको जस्तो मानिलियो तपाईहरु काठमाडौँमा बस्नुहुन्छ भने काठमाडौँमा अब अरु ठाउँबाट मान्छेहरु आउँछन् नि, हो त काठमाडौँको लागि के भए? इन माइग्रेन्ट्स भनेर हामीले भन्न सक्छौं। भनेको आउने मान्छे, त्यो ठाउँमा कुनै पनि ठाउँमा आउने मान्छे, थपिने पपुलेसनलाई के भनिन्छ? इन माइग्रेन्ट्स। त्यस्तै गरिकन अर्को भनेको के हो त? आउट माइग्रेन्ट्स। आउट माइग्रेन्ट्स भनेको चाहिँ कुनै पनि ठाउँ छोडेर जाने। नेपालको केसमा तपाईले हेर्नुहुन्छ भने हिमाली जिल्लाबाट मान्छेहरु चाहिँ के भन्छन्? तराईतिर जाँदैछन्। त्यही भएर तराईतिर इन माइग्रेन्ट्स बढिरहेको छन् र हिमालतिर आउट माइग्रेन्ट्स बढिरहेको छन्। यसरी हामीले भन्न सक्छौं है। ल सो यति कुरा हो। अब हाम्रो जेनरल फर्मुला तपाईहरुले यदि खोज्नुहुन्छ भने है, हाम्रो जेनरल फर्मुला के हो भन्दाखेरि यसको हेर्नुस्, सेम कम्पाउन्ड इन्ट्रेस्टकै फर्मुला हो। फाइनल पपुलेसन इक्वल्स टु इनिशियल पपुलेसन इन्टु 1 प्लस रेट बाइ 100 को पावर टी। यो जेनरल फर्मुला भयो। ठीक छ। जहिले पनि यहाँ के हुन्छ अरे? प्लस हुन्छ। किन भन्दाखेरि हाम्रो पपुलेसन बढिरहेको छ, बढिरहेको हुन्छ जेनरली 99% केसमा। तपाईलाई भनिसके, त्यही भएर यहाँ हामीले प्लस गर्छौं। डिप्रिसिएसनमा गर्छ, त्यही भएर हामीले माइनस गर्छौं। सो अब मैले यहाँ सर्ट क्वेशन्सहरु लिएर आएको छु। त्यो क्वेशन्सहरु हामी प्र्याक्टिस गरौँ, त्यसपछि यसको बारेमा अझै धेरै हामी क्लियर हुन्छौं। ठीक छ। ल हेरौँ। त्यसो भए हाम्रो फर्स्ट क्वेशन रहेको छ क्वेशन नम्बर 1। इन हाउ मेनी इयर्स विल बी द पपुलेसन अफ अ टाउन बी 10,816 फ्रम 10,000 एट द ग्रोथ रेट अफ 4% पर एनम। अब के भनेको छ भन्दाखेरि 10,816 बाट हेर्नु है, 10,816 बाट 10,000 पपुलेसन कहिले हुन्छ भनेर सोधेको छ। एट द ग्रोथ रेट अफ 4% पर एनम है। 4% पर एनम ग्रोथ रेट हुँदाखेरि
10,816 बाट चाहिँ हाम्रो 10,000 पपुलेसन कहिले हुन्छ निकाल्नु भनेर भनेको छ। अब के गरी निकाल्ने होला त ल भन्नुस्। यसमा हामीले कसरी गर्न सक्छौं? हामीलाई इनिशियल पपुलेसन दिएको छ, फाइनल पपुलेसन पनि दिएको छ र ग्रोथ रेट पनि दिएको छ। हेरौँ है त। सो इनिशियल पपुलेसन कति हो? 10,000 है। कति हो? 10,000। राम्ररी बुझौँ क्वेसन। इन हाउ मेनी इयर्स विल बी द पपुलेसन अफ अ टाउन बी यति भनेको यति हुनु पर्यो कतिबाट? फ्रम यतिबाट। सो इनिशियल पपुलेसन यो, फाइनल पपुलेसन यो हो। इनिशियल पपुलेसन यति भयो, फाइनल पपुलेसन कति भयो त? 10,816 भयो हैन। त्यस्तै गरिकन रेट कति छ? 4% पर एनम। 4% पर एनम। टाइम हामीलाई टाइम निकाल्नु भनेको छ कति वर्ष पछाडि हुन्छ भनेर। सो पुट द फर्मुला, गेट द एन्सर। फाइनल पपुलेसन भनेको इनिशियल पपुलेसन इन्टु 1 प्लस रेट बाई 100 को पावर टी भनेको टाइम। सो फाइनल पपुलेसन हामीलाई दिएको छ कति? 10,816 इक्वल्स टु इनिशियल पपुलेसन छ 10,000। 1 प्लस रेट भनेको कति छ? 4%। 4/100 को पावर टाइम भनेको निकाल्नु पर्यो। ठिक छ। ल अब हामी क्याल्कुलेसन गर्नतिर जाउँ। यसको क्याल्कुलेसन गर्न पक्नु है त। म क्याल्कुलेटर लिएर आउँछु एकछिन। यसलाई यसले डिभाइड गर्नुस् कति हुन्छ हेर्नु है त। ल हेरौँ है त। मैले क्याल्कुलेटर लिएर आएँ। 10,816 डिभाइडेड बाई 10,000 गर्ने हो भने 1.0816 है त। यसलाई मैले यसले डिभाइड गरेँ इक्वल्स टु, अब यहाँ क्याल्कुलेसन गरौँ कति आउँछ? 1 प्लस 4/100 गर्दाखेरि आयो 1.04। यसको पावर यहाँ कति छ त? टी छ। अब हामीले के गर्नु पर्यो? टाइम निकाल्नु पर्यो। हामीले इन्डिसेसमा पढेकै छौँ। के पढेको छौँ? जब बेस सेम हुन्छ तब पावर के हुन्छ? इक्वल हुन्छ। यो टी भनेको टाइम पावरमा छ, हामीले पावर निकाल्नु पर्ने छ भनेपछि हामी के गर्छौँ? बेसलाई सेम बनाउँछौँ। यहाँ 1.04 छ, यहाँ पनि हामी 1.04 बनाउँछौँ। अब कसरी बनाउने त भन्दाखेरि यहाँ 1.0816 छ। सो 1.04 को कति पावर हो? 1.04 को कति पावर हो हामी चेक गर्छौँ है त। क्याल्कुलेटरमा हाल्दै चेक गर्ने। 1.04 को पावर 2 हो कि? हो, यस हो रहेछ है त। 1.04 को पावर 2 भनेको 1.04 को पावर अब टी भयो। त्यसो भए टाइम कति आयो त? 2 वर्ष, 2 इयर्स। यो भयो हाम्रो एन्सर। सो 10,000 बाट 10,816 हुनको लागि कति वर्ष लाग्ने रहेछ त? 2 वर्ष लाग्ने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अर्को जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 2। The population of a village at the beginning of 2071 BS and 2073 BS was यति and यति. Find the population growth rate in the village भनेर भनेको छ। अब हेर्नुस्, बिगिनिङ भनेको छ, राम्ररी ध्यान दिनु होला। 2071 वैशाखमा कति पपुलेसन रहेछ? 10,000 भनेपछि यो के हो? इनिशियल पपुलेसन हो। इनिशियल पपुलेसन मैले लेखेँ पिनट भनेको 10,000। त्यस्तै 2073 BS को बिगिनिङमा 2073 BS को बिगिनिङ भनेको पनि के हो? वैशाख 1 गते नै त हो नि हैन? हो भनेपछि यो भनेको कति भयो त? फाइनल पपुलेसन कति छ? 12,100। 12,100 छ। अब रेट हामीले दिएको छ त? दिएको छ छैन। रेट हामीले निकाल्नु पर्ने छ। टाइम दिएको छ? यस टाइम दिएको छ। कति टाइम भयो हेर्नुस्? 2071 वैशाखमा छ, वैशाख 1 गते। सो 2072 वैशाख 1, 2073 वैशाख 1, कति वर्ष भयो? 2 वर्ष भयो। टाइम दिएको रहेछ हामीलाई 2 इयर्स। यसरी हामीले थाहा पर्छ है त। अब मानिलिउँ यहाँ 2073 को इन्डमा इन्डिङ भनेर भनेको भए के हुन्थ्यो? यो भनेको छैन है। यदि यहाँ हामीलाई 2073 को इन्डिङ भनेको भए के हुन्थ्यो? 2073 को चैतमा हुन्थ्यो। केमा हुन्थ्यो? चैत 31 गते अथवा 30 गते 31 गते जे भन्नुहोस्।
त कति वर्ष हुन्छ हेर्नुहोस् 2071 वैशाख 1, 72 वैशाख 1, 73 वैशाख 1, 74 वैशाख 1। 74 वैशाख 1 भन्नु र 73 चैत 31 भन्नु लगभग 1 दिनको त फरक हो भनेपछि हो। यतिखेर चाहिँ 3 इयर्स के हुन्थ्यो त टाइम ग्याप हुन्थ्यो, 2 वर्ष हुँदैन थियो। त्यही भएर तपाईँले याद राख्नु पर्यो एक ठाउँमा बिगिनिङ अर्को ठाउँमा इन्डिङ दिएको छ भने टाइममा अलिकति फरक हुन्छ। तर दुई ठाउँमा बिगिनिङ दुई ठाउँमा इन्डिङ छ भने चाहिँ त्यस्तो धेरै फरक हुँदैन। भनेको त्यस्तो झुक्किँदैनौँ हामी। झुक्क्यो भने कतिखेर तपाईँले बुझ्नुपर्छ है त, एकातिर बिगिनिङ अर्कोतिर इन्डिङ दिएको छ भने चाहिँ हामी झुक्किन्छौँ। ल मैले अब यो चाहिँ मेटाइदिएँ, त्यसो भए तपाईँले यो बुझिहाल्नु भयो। ल निकालौँ अब रेट। हामीलाई के थाहा छ त, फाइनल पपुलेसन भनेको इनिसियल पपुलेसन 1 + r/100 को पावर t। सो फाइनल पपुलेसन कति छ 12100, इनिसियल पपुलेसन कति छ 10000, 1 प्लस रेट भनेको कति छ निकाल्नु पर्ने छ r/100 को पावर टाइम भनेको 2 वर्ष। त्यसो भए कति आउँछ हेर्नुहोस्, यो दुईटा 0 यो दुईटा 0 क्यान्सल भइहाल्यो। 121/100 भनेको 1.21 इक्वल्स टु यो स्क्वायर यतिर आउँदा के हुन्छ रुट हुन्छ 1 + r/100 भयो। ठिक छ, यो त बुझ्नु भयो जस्तो लाग्यो मलाई। ल सो 1.21 को स्क्वायर रुट कति हुन्छ 1.1, यस 1.1 हुन्छ। 1.1 भयो, यो +1 यतातिर आउँदा के हुन्छ -1 इक्वल्स टु r/100 और 1.1 यो सबलाई गर्दाखेरि 0.1 भयो, यो 100 आएर यतातिर मल्टिप्लाई भयो इक्वल्स टु r। देयरफोर रेट भनेको कति आयो त मल्टिप्लाई गर्नुहोस् 10% पर एनम अथवा पर इयर। पपुलेसन ग्रोथ रेट चाहिँ 10% पर इयर रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सक्छौँ। सो हेर्नुहोस् कसरी क्वेसन सोध्दो रहेछ है। यहाँ हेरौँ, यो 1 नम्बर क्वेसनमा के थियो, हामीलाई टाइम निकाल्न सोधेको थियो। के निकाल्न सोधेको, टाइम निकाल्न सोधेको थियो। हामीलाई इनिसियल पपुलेसन फाइनल पपुलेसन रेट दिएको थियो, टाइम निकाल्न सोध्यो। दोस्रो नम्बर क्वेसनमा के गर्यो, इनिसियल पपुलेसन पनि दियो, फाइनल पपुलेसन पनि दियो, टाइम पनि दियो, तर रेट निकाल्न सोध्यो है त। यसरी तपाईँले टाइम अनि रेट निकाल्ने दुईटा प्रब्लम गर्नुभयो। अब यहाँ हेर्नुहोस् हामीलाई ठ्याक्कै अब अर्को क्वेसन छ, पपुलेसन निकाल्नु पर्ने। अब इनिसियल हो कि फाइनल पपुलेसन हो त्यो हामीले बुझौँ। 3 नम्बरको क्वेसन, इन द बिगिनिङ अफ 2072 बियर्स। हेर्नुहोस् यहाँ के भनेको छ 2072 को बिगिनिङ 2072 को वैशाख 1 गते, वैशाख 1 गतेको पपुलेसन दिइरहेको छ। कति दिइरहेको छ 50,000 हैन। इफ एनुअल पपुलेसन ग्रोथ रेट इज 10%, एनुअल पपुलेसन ग्रोथ भनेको आर हाम्रो कति छ 10% छ, रेट हाम्रो कति छ ल मैले लेखिदिइहालेँ यहाँ 10% पर एनम। एनुअल भनेको छ नि त एनुअल पपुलेसन ग्रोथ रेट, सो 10% पर एनम। व्हाट विल द पपुलेसन अफ द टाउन एट द एन्ड अफ 2074 इयर्स। ल अब हेरौँ है, यहाँ कुरा बुझौँ है राम्ररी। सो हामीलाई 2072 इनिसियल पपुलेसन दिएको छ, फाइनल पपुलेसन निकाल्नु भनेको छ, रेट हामीलाई दिएको छ, टाइम पनि हामीलाई दिएको छ। तर टाइम हामीले निकाल्नुपर्छ, सोचेर निकाल्नुपर्छ। हेर्नुहोस् 72 वैशाख 1 को इनिसियल पपुलेसन कति दिएको छ 50,000। त्यस्तै गरिकन हामीलाई 2074 इयर्सको इन्डको पपुलेसन निकाल्नु भनेको छ। याद राख्नुहोस् कति अरे 2074 को चैत्र 31 गते रातिको 12 बजेसम्म कति पपुलेसन हुन्छ निकाल्नु भनेको छ है। सो कति वर्ष भयो टाइम हेर्नुहोस् 72 वैशाख 1 बिगिनिङ भनेको छ, त्यही भएर मैले वैशाख 1 गरेँ। 74 इन्ड भनेको छ, इन्ड भनेको चैत्र 31। कति वर्षको ग्याप भयो 72 वैशाख 1 बाट 73 वैशाख 1, 74 वैशाख 1, 2 वर्ष भइसक्यो। अब 75 वैशाख 1, 75 वैशाख 1 भन्नु र 74 चैत 31 भन्नु एउटै होइन त, 1 दिनको त फरक भयो। खासमा भन्यो भने 1 सेकेन्डको फरक हुन्छ है खासमा चाहिँ, किनकि हामीले यहाँ चाहिँ रातिको 12 बजे टाइम हेरेको छैनौँ। सो त्यतातिर तपाईँ नसोच्नु। चैत 31 र वैशाख 1 भनेको के हो 1 दिनको त फरक हो। 1 दिनमा कति पपुलेसन बढ्छ र बढ्दैन नि होइन हो। त्यही भएर हाम्रो टाइम कति दिएको छ त्यो हामीले बुझ्नु पऱ्यो क्या मेन कुरो। 72 वैशाख 1 छ, 73 वैशाख 1, 74 वैशाख 1 र 75 वैशाख 1। यो भनेको त 75 को वैशाख 1 सँग के छ त लगभग ठ्याक्कै सेम छ है। त्यसो भए हाम्रो टाइम कति भयो त 3 इयर्स भयो। हो यो कुरा तपाईँले बुझ्नु होला। टाइममा यसरी तपाईँहरूलाई घुमाउँछ यो पपुलेसन ग्रोथको क्वेसनमा। एउटा घुमाउने भनेको यसरी नै हो तपाईँलाई।
पपुलेसनको क्वेसनमा। अर्को इमिग्रेन्ट्सहरू डेथहरू दिएर गुमाउँछ, त्यो चाहिँ हामी अर्को भिडियोमा हेर्छौँ है त। ल अब फाइनल पपुलेसन निकालौँ। फाइनल पपुलेसन कति हुन्छ 2074 सालको इन्डमा? त पिटी इक्वल्स इनिसियल पपुलेसन 1 प्लस रेट भनेको कति छ? r/100 को पावर t। सो इनिसियल पपुलेसन 50,000 इन्टु 1 प्लस रेट भनेको 10%, 10/100 को पावर टाइम कति छ त? 3 वर्ष छ। सो टाइम भयो 3 इक्वल्स कति आउँछ हेर्नुहोस्, 50,000 इन्टु 1 प्लस 10/100 को पावर 3 गर्दाखेरि 66,550 आउँछ। यो भयो हाम्रो एन्सर। यसरी हामीले फाइनल पपुलेसन निकाल्न सक्छौँ, हो कि होइन? ल अब जाउँ नेक्स्ट क्वेसन नम्बर 4 मा। के भनेको छ फेरि हेरौँ। द पपुलेसन अफ अ सिटी एट प्रेजेन्ट, हेर्नु है अब के भनेको छ। द पपुलेसन अफ अ सिटी एट प्रेजेन्ट इज 50,000 एन्ड इट ग्रोज एट द रेट अफ 3% पर इयर। वाट विल द पपुलेसन आफ्टर 2 इयर्स? अहिले चाहिँ 50,000 छ अरे, 3% पर इयरले बढ्यो भने 2 वर्ष पछाडि चाहिँ कति हुन्छ पपुलेसन निकाल्नु भनेर भनेको छ। सो अहिलेको प्रेजेन्ट पपुलेसन अर्थात् यसलाई भन्छौँ हामी इनिसियल पपुलेसन। इनिसियल पपुलेसन कति छ? 50,000। कसरी बढिरहेको छ? 3% पर इयरको रेटले, 3% पर एनमको रेटले बढिरहेको छ। 2 वर्ष पछाडि कति हुन्छ भनेको छ त? टाइम कति छ? 2 वर्ष। फाइनल पपुलेसन हामीलाई के भनेको छ? निकालौँ। फाइनल पपुलेसन भनेको इनिसियल पपुलेसन 1 प्लस r/100 को पावर t टाइम। अब प्रेजेन्ट पपुलेसन छ कति? 50,000। 1 प्लस रेट भनेको 3%, 3/100 को पावर 2। त कति आयो हेरौँ, 50,000 इन्टु 1 प्लस 3/100 को पावर 2 गर्दाखेरि आयो 53,045। 2 वर्ष पछाडि पपुलेसन यति हुँदो रहेछ। 50,000बाट बढेर 53,045 हुँदो रहेछ। अब कहिले क्वेसनमा के सोधिदिन्छ भन्दाखेरि कति पपुलेसन चाहिँ बढ्यो भनेर सोधिदिन्छ क्या, होइन? त त्यस्तो गर्यो भने तपाईँले के गर्न सक्नुहुन्छ त? फाइनल पपुलेसन माइनस इनिसियल पपुलेसन कति बढ्यो हेर्नुहोस् त। 53,045 मा 50,000 घटाइदिनु भयो भने कति बढ्यो निक्लिहाल्छ। ल नेक्स्ट नम्बरमा जाउँ। हाम्रो क्वेसन नम्बर कति थियो? यो 4 थियो। क्वेसन नम्बर हामी 5 मा जाउँ। के भनेको छ हेरौँ है त। अब तपाईँलाई के भनेको छ? ब्याक्टेरियाको कुरा गरेको छ, हेरौँ है त। द ग्रोथ अफ कर्ड कटिङ ब्याक्टेरिया इज 5% पर आवर। ल हेर्नुहोस्, यहाँ आवरमा दिदियो। अघि हामीले के भनिरहेको थियौँ? इयरको कुरा गरिरहेको थियौँ, तर यहाँ अहिले आवरमा दिएको छ। राम्ररी बुझौँ। इफ द नम्बर अफ ब्याक्टेरिया एट 7 PM इज 10.12 into 10 to the power 11, what was the number of bacteria before 4 hours? अब एउटा कुरा तपाईँले याद राख्नुहोस्, यदि टाइम र रेटको युनिट एउटै छ, भन्नुको मतलब टाइम आवर्समा छ, रेट आवरमा छ, टाइम इयरमा छ, रेट पनि पर इयर छ, टाइम मन्थमा छ, रेट पनि पर मन्थ छ भने फरक केही पनि पर्दैन। जसरी तपाईँले अगाडि गर्नुभएको हो त्यसरी नै तपाईँहरूले गर्नुपर्छ। तर फरक पर्यो, यदि टाइमको युनिट र रेटको युनिट फरक पर्यो त धेरै कुरा फरक पर्छ र तपाईँहरूलाई त्यस्तो क्वेसन दिइदैन। त्यो हायर लेभल म्याथमेटिक्स हो। तपाईँहरूलाई ब्याचलरतिर पढ्नुभयो भने इकोनोमिक्समा, बीबीएसमा, बीबीएमा चाहिँ त्यस्तो खालको क्वेसनहरू तपाईँहरूलाई सोध्छ। ठिक छ? ल अब यो दिएको के हो हामीले त्यो कुरा बुझौँ पहिला है त। रेट लेखौँ, टाइम लेखौँ, इनिसियल लेखौँ, के लेख्नुपर्छ लेखौँ। सो हामीलाई इनिसियल दिएको हो कि यो फाइनल पपुलेसन दिएको हो त्यो तपाईँले मलाई भन्नु पर्यो। ल भन्नुहोस् त कमेन्टमा, भिडियोलाई पज गरेर तपाईँले भनेको ठिक हुन्छ कि हुँदैन हेर्नुहोस् है। रेट छ 5% पर आवर, यसमा त केही फरक परेन। यो नम्बर अफ ब्याक्टेरिया एट 7 PM चाहिँ यति छ भने वाट वाज द नम्बर अफ ब्याक्टेरिया बिफोर 4 आवर्स, 4 घन्टा अगाडि कति हुन्छ निकाल्नु भनेर भनेको छ। सो 4 घन्टा अगाडि कति हुन्छ निकाल्नु भनेको त्यो भनेको चाहिँ इनिसियल हो। यो चाहिँ हामीलाई के दिएको छ? फाइनल दिएको छ। के दिएको छ? फाइनल। अहिले 7 बजे यति छ, तर 4 घन्टा अगाडि कति थियो भनेर भनेको छ।
सो इनिसियल नम्बर चाहिँ निकाल्नु भनेको छ, त्यही भएर इनिसियल नम्बर अफ ब्याक्टेरिया भनेको के हो त्यो निकाल्नु पर्यो। र फाइनल नम्बर अफ ब्याक्टेरिया हामीलाई के दिएको छ 10.12 इन्टु 10 टु द पावर 11 र टाइम कति दिएको छ, टाइम दिएको छ यहाँ बिफोर 4 आवर्स भनेकै छ। सो 4 आवर्स। अब कहिलेकाहीँ यहाँ 4 आवर्स नभनेर यहाँ 7 PM भनिदियो, यहाँ ठ्याक्कै 8 PM भनिदिन सक्छ, 9 PM 10 PM भनिदिन सक्छ, अथवा 6 PM 4 PM भन्न सक्छ, हो कि होइन? यसरी पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब हामी निकालौँ इनिसियल ब्याक्टेरिया। त ल भन्नुहोस् त एउटा नाम छ ब्याक्टेरियाको, त्यो पनि तपाईँलाई म भनिदिन्छु। जुन हामी दुध हुन्छ, दुधलाई तताउँछौँ, त्यसमा अलिकति जोडन हाल्छौँ, जोडन हालिसकेपछि त्यो रियाक्सन हुन्छ, त्यहाँ एउटा ब्याक्टेरिया हुन्छ, त्यसले रियाक्सन गरेर त्यसलाई दही बनाउँछ। त्यो ब्याक्टेरियालाई के भन्छ त भन्दा हाम्रो ल्याक्टोबेसिलस। के भन्छ अरे? ल्याक्टोबेसिलस। त्यो पनि याद राखिराख्नु होला, कहिलेकाहीँ तपाईँहरूलाई क्विजमा काम लाग्छ है त। ल्याक्टोबेसिलस भन्छ। सो अब हेरौँ फाइनल नम्बर भनेको इनिसियल नम्बर 1 प्लस रेट बाई 100 को पावर टी। इनिसियल कति छ? इनिसियल त निकाल्नु पर्ने छ, फाइनल दिएको छ है। सो फाइनल कति छ? फाइनल छ 10.12 इन्टु 10 टु द पावर 11 इक्वल्स टु इनिसियल पपुलेसन 1 प्लस रेट दिएको छ हामीलाई 5% पर आवर 5/100 को पावर टाइम कति छ 4 आवर्स। ल अब 10.12 इन्टु 10 टु द पावर 11 इक्वल्स टु इनिसियल पपुलेसन इन्टु कति हुन्छ त यो हिसाब गरौँ है त 1 प्लस 5/100 को पावर 4। ओहो धेरै आयो है, यसो गरौँ न त, लस्ती धेरै आउँदो रहेछ। म पावर 4 चाहिँ अहिले लेख्दिनँ, यति गर्छु ल। 1.05 को पावर कति भयो 4 भयो ल। सो अब हामीले के गर्नु पर्यो त डिभाइड गर्नु पर्यो 10.12 इन्टु 10 टु द पावर 11 डिभाइडेड बाई 1.05 को पावर 4 हो। यो चाहिँ गरौँ अब डाइरेक्टली, तपाईँले गर्न सकिहाल्नुहुन्छ है। यो क्यालकुलेटरमा जाने 10.12 इन्टु 10 को पावर 11 डिभाइडेड बाई 1.05 को पावर 4 गर्दाखेरि कति आयो 8.325 इन्टु 10 टु द पावर 11 नम्बर्स। ल त्यो ब्याक्टेरियाको कति रहेछ 4 घन्टा अगाडि ब्याक्टेरिया यति ब्याक्टेरिया रहेछन् र 4 घन्टा पछाडि बढेर 10.12 इन्टु 10 टु द पावर 11 भएछ। ठिक छ ल। यो क्वेसन पनि हाम्रो सक्यो, क्वेसन नम्बर 5। अर्को जाउँ क्वेसन नम्बर 6 मा। ल हेरौँ के भनेको छ। द प्रेजेन्ट पपुलेसन अफ द भिलेज इज 80 इफ द एनुअल ग्रोथ रेट इज 5%, फाइन्ड द पपुलेसन अफ द भिलेज 2 इयर्स बिफोर। भनेको 2 वर्ष अगाडि पपुलेसन कति हुन्छ निकाल्नु भनेको छ, इनिसियल पपुलेसन निकाल्नु भनेको छ। त हामीलाई दिएको रहेछ के यो फाइनल पपुलेसन पिटी इक्वल्स टु 17,640। रेट दिएको छ 5%। 5% के हो हामीलाई पर इयर नै हो है, पर एनम पर इयर नै दिएको हो, त्यहाँ लेख्न बिर्सेको छ क्वेसनमा। फाइन्ड द पपुलेसन अफ द भिलेज भनेको पिनट इज इक्वल टु वाट बिफोर भनेको त 2 वर्ष अगाडि निकाल्नु पर्यो, टाइम दिएको छ हामीलाई 2 वर्ष। त्यसो भए हामी लेख्न सक्छौँ कि फाइनल पपुलेसन इज इक्वल टु इनिसियल पपुलेसन 1 प्लस रेट बाई 100 को पावर टाइम टी। सो फाइनल पपुलेसन 17,640 इक्वल टु इनिसियल पपुलेसन 1 प्लस रेट छ 5% 5/100 को पावर टी। टाइम पनि दिएको छ है 2 वर्ष। ल 2 वर्ष और 17,640 इक्वल्स टु पी नट इन्टु 5/100 0.05 1.05 को पावर 2। सो और 17,640 डिवाइडेड बाई 1.05 को स्क्वायर इक्वल्स टु पी नट। देयरफोर पी नट को भ्यालु कति आयो त क्यालकुलेटरमा थिचौँ है त। 17,640 डिवाइडेड बाई 1.05 को स्क्वायर गर्दाखेरि ठ्याक्कै आयो 16,000। सो आयो हाम्रो एन्सर 16,000। 2 वर्ष अगाडि 16,000 रहेछ, 2 वर्ष पछाडि 17,640 है त। नेक्स्ट अर्को क्वेसनमा जाउँ, आजको हाम्रो लास्ट क्वेसन है त।
6 नम्बर 7 नम्बरको क्वेसन। तपाईँलाई यसो हेर्दाखेरि यो क्वेसन मनी एक्सचेन्जको जस्तो लाग्छ, तर यो मनी एक्सचेन्जको क्वेसन होइन, यो पपुलेसन ग्रोथ जस्तै हो। यहाँ चाहिँ पैसा ग्रोथ भइरहेको छ। हामीले डिप्रिसिएसनमा मनी डिभ्यालुएसनको कुरा पनि एउटा क्वेसन थियो, त्यो पढेको थियौँ लास्टमा, र पपुलेसन ग्रोथमा पनि हामीले मनी रिभ्यालुएसनको कुरा पढ्छौँ। तपाईँ हेरौँ है यहाँ के भनेको छ। आफ्टर द कन्टिन्युड रिभ्यालुएसन अफ US डलर। अब यसले भनेको के हो त्यो बुझौँ पहिला। कन्टिन्युड भनेको लगातार, यो त सिम्पल भयो। रिभ्यालुएसन बुझ्नु पऱ्यो सुरुमा, के बुझ्नु पऱ्यो? रिभ्यालुएसन। सो रिभ्यालुएसन भनेको के भन्दाखेरि भ्यालु बढ्नु, पावर बढ्नु, पर्चेसिङ पावर बढ्नु, शक्ति बढ्नुलाई के भनिन्छ? रिभ्यालुएसन भनेर भनिन्छ। जस्तो मानिलिउँ तपाईँले 1 डलर किन्नु पर्यो भने 100 रुपियाँ पर्थ्यो अरे। के पर्थ्यो अरे? 1 डलर किन्नु पर्यो भने 100 रुपियाँ पर्थ्यो। जस्तो मानिलिउँ मसँग 1 डलर थियो, अमेरिकन US डलर। तपाईँले 100 रुपियाँ दिनुभयो, मसँग 1 डलर लग्नु भयो हो। अब के भएछ? अब रिभ्यालुएसन भयो। अब US डलर के भयो? रिभ्यालुएसन भयो। रिभ्यालुएसन भनेको के हो? US डलरको भ्यालु चाहिँ बढ्यो। अब भ्यालु बढ्यो भन्नु मतलब के हो? यो 1 US डलर गएर 10 US डलर हुने होइन। यो 1 US डलर त 1 US डलर नै हुन्छ। तर अब मसँग तपाईँले जस्तो मानिलिउँ सुरुमा तपाईँले 100 रुपियाँमा किन्नु भएको थियो, अब 10 दिनपछि के भएछ भन्दाखेरि त्यो रिभ्यालुएसन भएछ, भनेको भ्यालु बढेछ US डलरको। 10 दिनपछि फेरि तपाईँ किन्न आउनुभएछ मसँग 1 डलर, त अब तपाईँले 100 रुपियाँमा थोरै किन्न पाउनुहुन्छ। अब त भ्यालु बढिसक्यो। अब तपाईँले किन्नु पर्यो 100 भन्दा बढीलाई मानिलिउँ 110 रुपियाँमा किन्नु पर्यो। कुरा बुझ्नुभयो? रिभ्यालुएसन भनेको डलरको भाउ बढिरहेको छ। यहाँ US डलरको भाउ बढिरहेछ, त US डलर के भइरहेछ? यहाँ रिभ्यालुएट भइरहेको छ। यदि US डलरको भाउ घट्यो भने त्यो भनेको चाहिँ डिभ्यालुएसन हो, डिभ्यालुएट हो। कुरा बुझ्नुभयो? ल अब यो त हाम्रो सिम्बल कन्सेप्ट भइहाल्यो। क्वेसनले चाहिँ के भनेको छ हेरौँ। आफ्टर कन्टिन्युड रिभ्यालुएसन अफ द US डलर फर 2 इयर्स, ल टाइम त 2 वर्ष दिएकै छ, मैले लेखिदिइहालेँ। एट द 10% पर इयर, रेट पनि दिएको छ 10% पर इयर। US डलर 1 US डलर इज इक्वल टू नेपाली करेन्सी 121 एट प्रेजेन्ट। वाट वाज द US डलर 1 इक्वल टू नेपाली करेन्सी रुपिस बिफोर 2 इयर्स भनेको छ। अब हेर्नुहोस् के भएछ भन्दाखेरि US डलर रहेछ, त्यो रिभ्यालुएसन भएछ। अब कुन रेटमा भएछ? 10% पर इयर। हरेक वर्ष 10% त्यसको भ्यालु बढ्दै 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 गएछ भने 2 वर्ष पछाडि, 2 वर्ष अगाडि त्यसको पैसा कति रहेछ भनेर सोधेको छ। रिभ्यालुएसन भएर अहिले चाहिँ 121 छ, अहिले 121 छ, फाइनल चाहिँ 121 हो भने इनिसियल 2 वर्ष अगाडि बिफोर भनेको अगाडि, त अगाडि कति रहेछ? इनिसियल भ्यालु कति रहेछ त्यसको? अहिले त के भयो? भ्यालु बढ्यो रिभ्यालुएसन भएर, त्यसको पावर बढ्यो, US डलरको शक्ति बढेर अहिले 121 रुपियाँ पुगिरहेछ 1 US डलरको। तर 2 वर्ष अगाडि चाहिँ कति थियो त्यो निकाल्नु भनेको छ है। त्यसो भए हामीलाई फाइनल कति दिएको छ त? फाइनल भनेको PT 1 US डलर भनेको कति छ? 121 रुपिस 121 छ। र इनिसियल चाहिँ कति निकाल्नु पर्ने छ भनेको इनिसियलमा फाइनलमा 1 US डलर भनेको 121 रुपियाँ हुन्थ्यो भने अब सुरुमा 2 वर्ष अगाडि 1 US डलर भनेको कति हुन्छ त्यो निकाल्नु पर्ने हो क्या हामीले खासमा। कुरा बुझ्नुभयो? त्यो निकाल्न हामीलाई सोधेको छ। सो हामीले गर्न सक्छौँ कि फाइनल चाहिँ भ्यालु इज इक्वल टु इनिसियल भ्यालु अनि 1 प्लस R/100 को पावर T। किन यहाँ मैले प्लस लेखेँ? किनकि यो रिभ्यालुएसन भएको हो, बढेको हो, त्यही भएर प्लस। यदि डिभ्यालुएसन भएको भए माइनस हुन्थ्यो। जुन हामीले डिप्रिसिएसनको क्वेसनमा यहाँ माइनस गरेको छौँ किनकि त्यहाँ डिभ्यालुएसन भएको थियो। त्यो कुरा तपाईँले बुझ्नु होला। अब हेर्नुहोस् यो फाइनल भ्यालु छ 121, इनिसियल कति हो 2 वर्ष अगाडि हामीलाई थाहा छैन। 1 प्लस रेट कति छ 10% बाई 100, यसको पावर कति भयो? टाइम छ 2 वर्ष हो। सो कति आउँछ हेरौँ, 121 इक्वल्स टू पी नट यो भ्यालु मल्टिप्लाई गरौँ कति आउँदो रहेछ है त। 1 प्लस 10/100 को पावर 2 1.21 ठिक छ।
त्यसो भए कति आयो त पिनटको भ्यालु 100 कति आयो रुपिस 100 आयो भनेपछि 2 वर्ष अगाडि $1 जम्मा 100 रुपियाँ पर्ने रहेछ 2 वर्ष अगाडि। तर 2 वर्ष पछाडि त्यसको भ्यालु बढेछ र अब अहिले किन्नु पर्यो भने कति पर्छ 121 रुपियाँ पर्छ। त $को के भयो भ्यालु बढ्यो, शक्ति बढ्यो, पर्चेसिङ पावर बढ्यो भन्ने कुरा हामीले यसरी भन्न सक्छौँ। ठिक छ, यो सँगसँगै हामीले यस टपिकको सर्ट क्वेसन्सहरू सबै सक्यौँ है त। ल 7वटा क्वेसन मैले लिएर आएको थिएँ। हामीले पपुलेसन ग्रोथको क्वेसन्सहरू चाहिँ सबै प्र्याक्टिस गरिसकेका छौँ। अब एउटा अर्कोमा भिडियो लिएर आउँछु जसमा चाहिँ पपुलेसन ग्रोथ र डिप्रिसिएसन दुईटैको के हुन्छ त कम्बाइन्ड भिडियो, लङ क्वेसन हुन्छ कम्बाइन्ड भिडियो। त्यहाँबाट पनि तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। अब यहाँ मैले यो इमिग्रेन्ट्स, माइग्रेसन, डेथको केही पनि क्वेसन गरेको छैन, त्यो हामी लङ क्वेसनमा गर्छौँ है त। सो तपाईँलाई कस्तो भिडियो लाग्यो, यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। र हामीले तपाईँहरूकै लागि भनेर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा क्लास नर्सरीदेखि मास्टरसम्मको हरेक सब्जेक्टको ओल्ड क्वेसन, मोडल क्वेसन, कन्सेप्ट बेस्ड क्वेसन, च्याप्टर वाइज क्वेसन सबैको सोल्युसनको भिडियो बनाएका छौँ। बस तपाईँले युट्युबमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गरेर हाम्रो भिडियोहरू हेरिदिनु पर्यो। त्यस्तै फेसबुकमा पनि, टिकटकमा पनि, भाइबरमा पनि र इन्स्टाग्राममा पनि तपाईँहरूले यदि नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने हाम्रो विभिन्न ग्रुपहरू, एकाउन्टहरू तपाईँहरूले भेटाउनुहुन्छ हो, त्यहाँ जोइन हुनु होला। त्यो ग्रुपहरुमा जोइन हुनुहोस्, त्यहाँ भएको भिडियोजहरु हेर्नुहोस्, त्यहाँ भएको कन्टेन्टहरु हेर्नुहोस् र धेरैभन्दा धेरै तपाईहरुले फाइदा लिनु सक्नुहुन्छ है। र आफ्नो एससीको एक्जाम राम्रो गर्न सक्नुहुन्छ। एससी मात्रै हैन, हरेक क्लासको एक्जाम राम्रो गर्न सक्नुहुन्छ। र विशेष गरिकन एससीको विद्यार्थीहरुलाई हामी के इन्फर्मेसन दिन चाहन्छौं भने यसै पालीको दशैं तिहार पछाडी हामीले एससीको एकदम बृहत रूपमा एकदमै ठूलो चाहिँ क्लासेसहरु गर्न गइरहेका छौं, सञ्चालन गर्न गइरहेका छौं। सो यदि कसैलाई मलाई केही पनि आउँदैन हैन, एससीमा त मेरो एकदम नराम्रो नम्बर आउँछ भने तपाईहरुले सोच्नु भएको छ भने तपाईले चिन्ता लिनु पर्दैन। यसपालिको अब अन्तिम चैततिर हुन्छ एससी, हामीले ठ्याक्कै तिहार पछाडी सुरु गरेको छौं, एकदम पिक टाइम हो। यति बेला पढ्नु भएन भने तपाईको एससीमा राम्रो हुँदैन। त्यही भएर दशैं तिहार पछाडी हाम्रो क्लासमा तपाईहरु जोइन हुनु होला र जोइन हुनको लागि तपाईहरुले एउटा नम्बर चाहिँ याद राखिराख्नु पर्छ है। याद राखिराख्नु पर्छ, त्यो नम्बर म तपाईहरुलाई दिन्छु यहाँ 9849595895। यो नम्बर तपाईले आफ्नो मोबाइलमा सेभ गरेर राख्नुस्। अनि यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा तपाईले हामीलाई मेसेज गर्नु पर्यो है त। सर म यो दशैं तिहार पछिको क्लास लिन इन्ट्रेस्टेड छु भनेर यसमा तपाईले मेसेज गर्नु होला। अहिले पनि गर्दा हुन्छ र विशेष गरी दशैं तिहार पछाडी चाहिँ गर्नै पर्यो तपाईहरुले यदि क्लास लिनु छ भने। र त्यति बेला नै हामीलाई यो नम्बरमा सम्पर्क गर्नु होला। ठीक छ, र हामी तपाईहरुलाई क्लासहरुमा हाल्छौं। तपाईको वस्तुस्थिति के छ त्यो हामी सबै बुझेर तपाईलाई कसरी अध्यापन गराउनु पर्ने हो त्यो हामी डिसाइड गर्छौं। ल, सो आजको लागि मैले यति नै गरे। फेरि पनि हामी भेट्ने नै छौं र अर्को टपिक लिएर आउने नै छौं। त्यति दिनसम्मको लागि बिदा दिनुहोस्। हस्त।